सार्वजनिक ऋण व्यवस्थापन विधेयक दुई हजार उनासी प्रतिनिधिसभाबाट पारित भएको छ मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले निर्णयार्थ पेश गर्नु भएको सो विधेयक बहुमतले पारित भएको हो यसअघि गत आइतबार गणपूरक संख्या नपुगेकाले प्रतिनिधि सभाबाट सो विधेयक अगाडि बढ्न सकेको थिएन सार्वजनिक वित्त व्यवस्थापन गर्न र वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गर्दै आन्तरिक तथा बाह्य ऋणको व्यवस्थापन गर्न ऋण तथा जनामत सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन र एकीकरण गरी समय अनुकूल बनाउन सो विधेयक ल्याइएको थियो सभामुख अग्निप्रसाद सापकोटाले सो विधेयक प्रमाणित हुने बित्तिकै लागू हुने जानकारी दिनुभयो अब म प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारको लागि नायरता विधेयक सन्देशसहित फिर्ता भएको सम्बन्धी राष्ट्रपतिको कार्यालयको पत्रको जानकारी गराउन अनुमति दिन्छु